हेलो एभ्रिवान, म यास पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी क्लास 10 को साइन्सबाट एटमोस्फियर टपिकको ओजोन लेयरको बारेमा केही डिस्कसन गर्न गइरहेको छौँ हेर। र एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो साह्रै नै महत्त्वपूर्ण टपिक हो हेर। र यसमा हामी अब आज के गर्दैछौँ भने ओजोन लेयरको थोरै इन्ट्रोडक्सन हेर, अनि त्यसपछि ओजोन ग्यासको बारेमा केही कुरा, अनि त्यसपछि यसको फर्मेसन र डिप्लेसन हेर। ठीक छ, यसमा हामी डिटेलमा कुरा गर्छौँ हेर। र धेरै स्टुडेन्टको रिक्वेस्ट आएको थियो यसमा कि फर्मेसन डिप्लेसनको रियाक्सनहरू हामीलाई अप्ठ्यारो लाग्छ। ठिक छ, र आज हामी एकदम क्लियर कुरा गर्छौँ। र यहाँ थोरै कन्ट्रोभर्सियल टपिक पनि छ हेर, कि कुनै बुकमा एउटालाई क्लोरोफ्लोरोकार्बन लेखेको हुन्छ, कुनै अर्को बुकमा अर्कै लेखेको हुन्छ, फेरि एउटा टिचरले एउटा भन्नुहुन्छ, अर्को टिचरले अर्को भन्नुहुन्छ। आज हामी क्लियर कट हेर्छौँ हेर, लाइफ लङ कन्सेप्ट हेर। ठिक छ, केही टाइम कोअपरेट गर, फाइदै हुन्छ हेर। ल फर्स्टमा हामी हेरौँ ओजोन लेयरको इन्ट्रोडक्सन हेरौँ है, ध्यान दियो हेर। फर्स्टमा हेर्दै ओजोन लेयर। ओजोन लेयर पढ्नुभन्दा अगाडि पहिला त ओजोन ग्यास नै हेरौँ हेर। अब ओजोन ग्यास हेर्छौ यस्तो हुन्छ अरे, ओजोन ग्यास हेर। यसलाई तिमीले यसरी डिफाइन गर्न सक्छौ हेर, पेल ब्लू ग्यास हेर। पेल ब्लू ग्यास ह्याभिङ फिसी स्मेल हेर, फिसी स्मेल। ठिक छ, एन्ड के हो त मोलिकुलर फर्मुला O3 हेर, O3। ठिक छ, इज कल्ड ओजोन हेर। यस्तो भन्न खोजे यार कि ओजोन भनेको पेल ब्लू भनेको पहिलो र नीलो क्या, येलो र ब्लू मिक्सचर भन्न खोजे यार। ग्यास हो ह्याभिङ फिसी स्मेल मतलब माछाको स्मेल भन्न खोजे यार। यो माछा बजार त हामी गएको छौँ हेर। अनि मोलिकुलर फर्मुला O3 हुनु पर्यो, मतलब यो हुँदैमा ओजोन भइहाल्छ त? हुँदैन हेर, O3 पनि त हुनुपर्छ, त्यो कुरा हो हेर। ठिक छ, अनि यसलाई हामी ओजोन भन्छौँ हेर मजाले, यो कुरा क्लियर छ। र यो कहाँ पाइन्छ भन, अप्पर लेयर अफ स्ट्राटोस्फियर हेर। नर्मली त्यहाँ धेरै पाइन्छ हेर। ठिक छ, अनि त्यो धेरै अमाउन्ट पाएको ठाउँलाई हामी भन्छौँ के भन, ओजोन लेयर हेर। लेखिदिइहालौँ यसलाई, ध्यान दिएर हेर्नु कि ओजोन लेयर यो भने के हुन्छ भन्दा थिक layer of ozone gas that is found in the upper part of stratosphere is called ozone layer। ठीक छ है। अब स्ट्राटोस्फियर त हामीले पढेकै छौँ र कि एटमोस्फियरको लेयर्स हो यो, ट्रोपो स्ट्राटो मेजो थर्मो एक्सोस्फियर, लास्टमा 5 वटा आएर। ठिक छ, अब स्ट्राटोस्फियरको हामी कुरा गर्छौँ भने लगभग यसको के भन्छ भने 16 किलोमिटरदेखि 50 किलोमिटर जान्छौँ। यसको के हुन्छ मतलब आफ्नो यसको स्पेस त्यहाँ हो एटमोस्फियरमा, कि अर्थको सर्फेसबाट आफ्टर ट्रोपोस्फियर 16 देखि लगभग 50 किलोमिटरसम्म तिम्रो स्ट्राटोस्फियर एक्जिस्ट गर्छ हेर। र अप्पर लेयरमा के पाइन्छ भन, ओजोन ग्यास पाइन्छ हेर। र थिक लेयर किन लेख्न खोज्यो भने ओजोन तल पनि नपाइने भने होइन क्या, अलिअलि त भइहाल्छ जहाँ पनि एकदम नेग्लिजिबल अमाउन्टमा। तर यहाँ चाहिँ एकदम थिक लेयर नै हुन्छ भन्न खोज्यो होला, त्यहाँ बढी अमाउन्टमा पाइन्छ भन्न खोज्यो। ठिक छ, यसलाई हामी के भन्छौँ भन, ओजोन लेयर हेर। यहाँसम्म क्लियर छ है, ध्यान दिऊ। अब यसको थोरै स्ट्रक्चर पनि हेरौँ हेर। अब कुनै बुकमा यसको स्ट्रक्चर पनि दिएको छ, गरिदिउँ न त्यसो भएर। अब स्ट्रक्चर हेर्नु यसको, अब स्ट्रक्चर अफ ओजोन हेर। ओजोन मोलिक्युल भन्न खोजे है, यसलाई हेर्छौँ भने यस्तो हुन्छ है, यो CuLe लेख्नु, MaLeCu ल। ठिक छ, यो Cu लेखा है मैले, ल यो बुझिहाल्छु। ल यस्तो हुन्छ अरे यसको स्ट्रक्चर, कि 3टा अक्सिजन एटम हो र। ध्यान दियो र कि अक्सिजन गर्ने हेर, र एउटामा डबल बोन्ड हेर। अब यो त पुरै अक्टेट कम्प्लिट हुन्छ। अक्टेट कम्प्लिट भइसकेपछि बन्ने कोभलेन्ट बोन्डलाई तिमी के भन्छौ भन, कोअर्डिनेट कोभलेन्ट बोन्ड भन्छौ हेर। यो हाम्रो कोर्समा त्यति पर्दैन, यति बुझ्दियो कि यसलाई एरो लाउने क्या। अब यहाँ एरो लाउने हेर, किन डबल बोन्डले अक्टेट कम्प्लिट हुन्छ हेर। अथवा यसलाई तिमीले के पनि लेख्न मिल्थ्यो भने 3टा गोल बनाऊ हेर है, 3टा गोल बनाऊ हेर। ठिक छ, अनि यतापट्टि एरो लाएर यहाँ यसरी डबल बोन्ड गरे पनि हुन्थ्यो हेर। त्यहाँ त्यसरी डबल बोन्ड गरे पनि हुन्छ हेर। ठिक छ, यसरी हाम्रो के हुन्छ भन, ओजोनको मोलिकुलर स्ट्रक्चर हेर। अब यसको हाइब्रिड पनि छ अर्को अझै, त्यो पनि बनाउन सक्छौ र अझै। ठिक छ, धेरै कुरा छ, छोड्दियो हेर, यति भए बुझिहाल्छौ। ठिक छ, यो दुईटै करेक्ट छ।
बुझिन्छ है। अनि यसको हाइब्रिड चाहिँ हुन्छ रिजल्टमा, अझ धेरै डिटेलमा हामीलाई चाहिन छोड्दियो र ठिक छ है। त्यो पनि गराउनु फेरि तिमी गाह्रो मान्छौ, फेरि के गर्दै जस्तो लाग्छ छोड्दियो र अहिले ठिक छ। यो हाम्रो थोरै ओजोन लेयरको इन्ट्रोडक्सन भयो। अब थाहा छ र तिमीलाई यसले के गर्छ भनेर, यसले गर्छ के भने यसले हार्मफुल युभी रेजबाट हामीले प्रोटेक्ट गर्छ। अब युभी रेज डाइरेक्ट पर्नु भने हामीलाई धेरै हार्मफुल हुन्छ, स्किन डिजिज आई डिजिजहरू धेरै रोगहरू लाग्छ, म्युटेसनहरू हुनसक्छ र यो धेरै प्लान्ट्सहरूलाई इफेक्ट गर्छ, एक्वाटिक लाइफलाई इफेक्ट गर्छ, धेरै इफेक्ट छ र यहाँ मजाले पढ्न सक्छौँ मजाले, यो हामीले एकदम क्लियर छ र ठिक छ। फेरि इम्पोर्टेन्स अफ ओजोन लेयरहरू मजाले पढ्न सक्छौँ, विच आर भेरी मच इम्पोर्टेन्ट र हामी नर्मली के गर्न लाग्छौँ भने केमिस्ट्री पार्ट हेर्न लाग्छौँ र यहाँ रिएक्सन पार्ट हामी डिस्कस गर्न खोजिरहेको छौँ र ठिक छ है। ल यहाँसम्म एकदम क्लियर छ नि। अब हामी के कुरा गर्छौँ भने यसको फर्मेसन र डिप्लेसन हेर। अब फर्स्टमा हेरिदिइहालौँ हामी फर्मेसन हेरौँ हेर, ध्यान देऊ ल। फर्स्टमा हामी के हेरौँ भने फर्मेसन अफ ओजोन लेयर हेरिदिइहाल। फर्मेसन अफ ओजोन लेयर हेर ठिक छ, ध्यान दिऊ। ओजोन लेयर कसरी बन्छ भने O3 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 धेरै भएर ओजोन लेयर बन्छ र यसको मतलब हामीले O3 कसरी बन्छ त्यो हेरे भइहाल्यो ठिक छ। अब ध्यान दिएर हेर्दियौ र फर्स्टमा त यस्तो हुन्छ र कि यो एटमोस्फियरको अक्सिजन ग्यास हो र, किनभने अक्सिजनको कमी एटमोस्फियरमा छैन र जति पनि छ र ठिक छ। अब जुन यो अक्सिजन छ, अक्सिजन नर्मल कन्डिसनमा त ब्रेक हुन्न र, तर यहाँ तिम्रो इनर्जेटिक युभी रेज त एकदम पावरफुल हुन्छ र हाम्रो नर्मल लाइट भन्दा, नर्मल भिजिबल लाइट भन्दा। अब यहाँ तिमीले युभी रेज यसमा पर्यो भने यो के हुन्छ भने O प्लस O मा के हुन्छ डिसोसिएट हुन्छ र, बुझ्छौ। यो के हुन्छ भने O प्लस O मा डिसोसिएट हुन्छ, ब्रेक हुन्छ भन्न खोजे र। यहाँ मोलिक्युल भएर बसिएको थियो त्यहाँ ब्रेक भयो भन्न खोजे र, बुझिन्छ। यो कहाँको O2 हो, यो एटमोस्फियर के हेर, एटमोस्फियरिक अक्सिजन हेर यो ठिक छ। अब त्यो तिम्रो के हो त सिंगल सिंगल अक्सिजनमा ब्रेक भयो र ठिक छ। अब एक्ज्याक्टमा यो के हो, यसलाई फ्री रेडिकल भन्छौँ र ठिक छ। अब यो डिटेलमा हाम्रो कोर्समा छैन र त्यो म नबोलेर तिम्रो सिंगल सिंगल भन्दैछु र यसलाई हामी फ्री रेडिकल भन्छौँ है। धेरै टेक्निकल टर्म छोडिदियो र अहिले यसलाई हामी के भन्छौँ भने सिंगल सिंगल अक्सिजनमा ब्रेक भएर फर्स्टमा त ठिक छ। अब ध्यान दियो सबै अक्सिजन ब्रेक हुन्छ र होइन केही मात्रामा। अब अर्को O2 ध्यान दियो, यो यही O2 होइन नि फेरि यो, अब अर्को O2 हेर ठिक छ। अब अर्को O2 सँग यो एउटा O ले रिएक्सन गर्नु के हुन्छ भने यो O3 हुन्छ र। अब यो पनि के हुनुपर्छ युभी रेजकै प्रेजेन्समा आएर O3 बनिहाल्यो तुरुन्तै। अब यो भयो के भने यो त ओजोन भइहाल्यो, यहाँ ओजोन बन्यो रे। अब यो अर्को एटमोस्फियरिक हो, यो अर्को एटमोस्फियरिक अक्सिजन मोलिक्युल भएर यो पनि ठिक छ। झ्यापै यसरी ओजोन बन्छ, एकदम सिम्पल रिएक्सन छ र। यहाँ भागो के भने कि एउटा O2बाट O बन्यो यसरी, मजाले बुझिहाल्छौ। यसले यहाँ रिएक्सन गर्न गएको छ हेरै, र यो तिम्रो एटमोस्फियरको अर्को वाला हो र यहीसँग दोहोऱ्याएर गरे भने होइन है। यसरी हाम्रो के भन्छ भने ओजोन भन्छ। यस्तो रिएक्सन त क्लास 10 मा देख्न पाउनु भाग्य हो र। हेर केही पनि छैन, O2बाट O हो अनि O2 र O3 हेर र नो ब्यालेन्स छैन नो केही हेर। दिस इज भेरी सिम्पल ठिक छ। यसरी हाम्रो के भन्छ भने ओजोन लेयर बन्छ र, बुझिन्छ है। र यो हुन्छ कहाँमा स्ट्राटोस्फियरमै हुन्छ अफ कोर्स हेर, बुझ्छौ। त्यहाँ तल त युभी आउनु पर्यो, बुझिन्छ है एकदम बुझिन्छ र ल्याबमा पनि ओजोन बनाउन मिल्छ र। अब क्लास 11 तिर 6 मा जाँदै तिम्रो कोर्समा छैन र, जति साइमिन ओजोनाइजरहरू छ जसले ओजोन बनाउन सकिन्छ र। हामी स्पार्कहरू लगाउँछौँ। अब युभी रेज त कहाँ लिएर आउँछौँ अहिले र, अप्ठ्यारो हुन्छ हामीलाई ल्याउन नमिल्दा होइन, त्यही पनि हामी स्पार्कहरूले गर्न सक्छौँ र। अर्को कुरा पनि तिमी क्लियरली के बुझ्यौ भने नि ओजोनमै तिमीले फेरि सास फेर्यो भने हामीलाई एकदमै घातक हुन्छ र। त्यो ओजोन भनेको स्ट्राटोस्फियरमै ठिक छ र, ओजोन इज पोइजनस ग्यास। तिमीले ओजोन इनहेल गरेर एक्सहेल गर्न थाल्यो भने नि अक्सिजन सट्टा तिमीलाई गाह्रो भइहाल्छ, इट इज पोइजनस हेर। ध्यान दियो है, तिम्रो ओजोन युजफुल कति बेला भने स्ट्राटोस्फियरमा भएको बेलामा, बुझ्यौ नि। त्यसले युभी रे रोक्छ भन्न खोजे आएर अक्सिजन सट्टा ओजोन हाल्यो भने के हुन्छ भन्न आउँछ स्टुडेन्टले मलाई, के भन्छ भने इट इज पोइजनस ग्यास, बुझिन्छ है। ल भेरी गुड। अब आजको हाम्रो मेन टपिक हेर डिप्लेसन हेर, यो त दामी छ एकदम। अब त्यहाँ हेर्छौँ हामी क्लोरोफ्लोरो कार्बन हेर। ल काम गरिहाल्नु है, यो बेला हुन्छ मजाले। ल हेर ध्यान देऊ। अब हामी हेर्छौँ के भने डिप्लेसन अफ ओजोन लेयर, लेख्देऊ हेर डिप्लेसन। यो ध्यान दिएर हेर्नु है, यहाँ ध्यान दिऊ। अब हाम्रो कोर्स अनुसार हामी दुईटा कुराले ओजोन लेयर डिप्लेसन गरेर पढ्छौँ हेर, र दुईटै एक्जाममा आइसकेको क्वेसन हो। बोर्ड एक्जाममा पनि इन्टरनल एक्जाममा त कुरै छैन, कति कति हेर ठिक छ। फर्स्ट हुन्छ हाम्रो क्लोरोफ्लोरोकार्बन्स CFCsले, अर्को हुन्छ हाम्रो नाइट्रोजन अक्साइड्स हेर ठिक छ। यो दुईटाको रिएक्सन सहित एक्जाममा आएको छ, एकदमै महत्त्वपूर्ण है। अब थोरै पढौँ है त, ध्यान दिएर हेर्दियौ र। फर्स्टमा हामी टेबुलेटेड फर्ममा पढौँ हेर। यहाँ हामी हेरौँ के भने
डिप्लेसन बाई के भन्दै त क्लोरोफ्लोरोकार्बन्स डिप्लेसन बाई अथवा बाई CFC हेर ध्यान दियो तिमीले CFC पछि यस पनि थप्नु पर्छ है मैले एकैछिन भन्छु अरे यसलाई के भनिन्छ भने फ्लोरो कार्बन हेर अनि लास्टमा यस पनि के हेर बुझिन्छ नि यहाँ ध्यान दियो अब कि यो यसको साह्रै महत्त्व छ र यसबाट के बुझिन्छ भने क्लोरोफ्लोरोकार्बन्स भनेको एउटा कम्पाउन्डको नाम होइन हेर यो त फ्यामिलीको नाम हो हेर जसरी हाइड्रोकार्बन्स भन्छौ अल्केन अल्किन अल्काइन थाहा छ तिमीलाई मजाले त्यस्तै गरी क्लोरोफ्लोरोकार्बन्स हो हेर यो त धेरै नै कम्पाउन्डको फ्यामिलीको नाम हो र यो बुझिन्छ है जस्तै एसिड्स भने जस्तो के एसिड्स भनेको एसिड्सको फर्मुला के हुन्छ धेरै हुन्छ र त्यो त धेरै केमिकलको ग्रुपको नाम हो एसिड्स भने त जसले H+ आयन दिन सक्छ एक्वस सोल्युसनमा त्यस्तै क्लोरोफ्लोरोकार्बन्सको पनि धेरै नै इक्जाम्पल छन् र ध्यान दियो है ल अब यसको पहिला रियाक्सन गरिहाल्नु फटाफट अब गर्नुभन्दा अगाडि हामी के बुझौँ कि क्लोरोफ्लोरोकार्बन्सको इक्जाम्पल हेर्दै हो र यो डिस्कभर्ड बाई थोमस मेडग्ले हो र के भन डिस्कभर्ड बाई थोमस मेडग्ले भन्छ र यो ध्यान दियो है इम्पोर्टेन्ट छ यो त्यस्तो साह्रो पनि होइन ठिकै इम्पोर्टेन्ट छ म देखाएको छु इक्जाममा आएको ध्यान दियो र डिस्कभरीको पनि कुरा गर्दै हाल्यौँ अब हामी हेर्छौँ यसको इक्जाम्पल छ ध्यान दिएर दियो है जस्तो इक्जाम्पल हेर्छौँ भने यस्तो हुन्छ अरे कि CfCl3 हेर CF2Cl2 CF3Cl ल यो तिम्रो इक्जाम्पल भयो क्लोरोफ्लोरोकार्बनको हेर ठिक छ अब तिमीले भन्नु सर यो के याद गर्ने हो एकदम सिम्पल छ र कार्बनको भ्यालेन्सी कति हुन्छ भने 4 हुन्छ र ठिक छ अब यहाँ FCl3 भने के हो F अनि 3टा Cl हेर यो के हो यो फर्स्ट नम्बरको हो र यो त यो भयो र बुझ्यौ अब यसपछि के गर्ने एउटा क्लोरिन हटाउने फ्लोरिन हाल्दिने अब के हुन्छ CF2Cl2 यो भयो र अब फेरि अर्को पनि क्लोरिन हटाऊ फ्लोरिन हाल्दियो र अब के बन्यो यहाँ CF3Cl गयो र मजाले तिनटा बुझिन्छ हुनु के पर्यो भने क्लोरिन फ्लोरिन र कार्बन हेर क्लोरोफ्लोरोकार्बन ठीक छ सामान्य छ एकदम अब ध्यान दियो क्लोरोफ्लोरोकार्बन छ त्यसमा के हो यो सबको कलेक्टिभ नाम हो र अब तिमीले मलाई त्यसपछि सर यसको सिंगल नाम छैन अफ कोर्स छ र यसलाई हामी भन्छौं फ्रेयन 11 भन्छौँ र यसलाई भन्छौँ फ्रेयन 12 भन्न सक्छौ र फ्रेयन FREON फ्रेयन है फ्रेयन 13 हेर यस्तो हो र यो फ्रेयन भने कमर्शियल नेम अफ यो क्लोरोफ्लोरोकार्बन हो र कि क्लोरोफ्लोरोकार्बन तिमीले रेफ्रिजरेसन कुलिङ पर्पस धेरैको लागि युज गर्छौ र कमर्शियली एकदम युज हुन्छ हेर यो र यसलाई हामी फ्रेयन भनेर बिक्री वितरण गर्छौँ र यसरी युज हुन्छ र फ्रेयन्सको नाममा ठीक छ बुझिन्छ है सँगसँगै युज गर्नुहुन्न तर भइहालेछ भने हामी के भन्छौँ भने कमर्शियल नाम यसको फ्रेयन छ र अब फ्रेयन 11 फ्रेयन 12 फ्रेयन 13 भनिन्छ यसलाई बुझ्यौ है अब भन्नु सर के आधारमा 11 12 13 हो यहाँ रै के पनि छैन यहाँ रै 1 1 एउटा कार्बन एउटा फ्लोरिन एउटा कार्बन दुईटा फ्लोरिन एउटा कार्बन तीनटा फ्लोरिन 11 12 13 यो आधारमा यो नाम भएको हो र ठीक छ है धेरै सिम्पल छ र यसको मतलब तिमीले के बुझ्यौ भने CFCs लाई तिमीले फ्रेयन्स पनि भन्छौ र के भन फ्रेयन्स र FREONS फ्रेयन्स पनि भन्छौ र ठीक छ है कमर्शियल नाम हो बुझिहाल्छु मजाले ठीक छ अब यसको IUPAC नेम पनि हुन्छ र नहुने हैन सिम्पल छ त्यो पनि ट्राइक्लोरोफ्लोरोमिथेन हुन्छ के पनि छैन यो हामीलाई चाहिदैन अहिले ठीक छ है बुझिहाल्छौ किनभने अर्ग्यानिक कम्पाउन्ड हो यसको के हुन्छ भने IUPAC नेम त हैन हाल्छ र बुझिन्छ यहाँसम्म ल भेरी गुड अब हामी हेर्दै हो यहाँ कि यसको रियाक्सन हेरौँ र ठीक छ के हेरौँ भने रियाक्सन हेरौँ र ल यहाँसम्म क्लियर छ है रियाक्सनमा जाउँ ध्यान दिएर हेर्दै हो र कि रियाक्सनमा दुईटा केले गर्दिउ ला खासमा तीनटैको रियाक्सन सेम खालको छ र अब कुनै दुईटाको गरिदिन्छु है त तिमीले एक्जाममा पनि एउटा मात्रै पढेर गए हुन्छ ठीक छ अब फर्स्टमा हेरौँ हामीले CFCl3 ले कसरी गर्छ बुझिन्छ एकदम ध्यान दिएर है अब फर्स्ट स्टेप सेकेन्ड स्टेप र थर्ड स्टेप हेर यो तीन स्टेप रियाक्सन हो ठीक छ ध्यान दिएर हेर्दै हो र फर्स्टमा यस्तो हुन्छ र कि CFCl3 यहाँ तिम्रो UV को प्रेजेन्समा अलि ठुलो एरो गरौँ है ल यहाँ UV रेज छ भने के हुन्छ भने यसबाट एउटा क्लोरिन निस्किन्छ के हुन्छ भने CFCl2 + Cl हेर भयो के भने एउटा क्लोरिन निस्क्यो यस्तो गरे हो के सपोज यो तिम्रो ओजोनको हत्यारा हो र किन हामी पढिरहेको छौँ हत्याकाण्ड अफ ओजोन हो र यो त डिप्रेसन अफ ओजोन भने के ओजोन हत्याकाण्ड हो हैन त यो तिम्रो हत्यारा हो र यसले यहाँ छुरी निकाल्यो यो छुरी हो र त्यहाँ ल रोप्नलाई अर्थात् के भन कि ओजोनले को हत्या कसले गर्छ न क्लोरिनले गर्छ र कसले गर्छ भन क्लोरिनले गर्छ र अब यहाँ त क्लोरिन छ र फर्स्टमा उसले के गर्छ भन
क्लोरिन झिक्ने काम गर्छ। के गर्छ भने क्लोरिन झिक्ने काम गर्छ। बुझिन्छ है? ध्यान देऊ। अब जुन यो क्लोरिन निस्किसकेको छ, यी चक्कु यहाँ छ। अब यो चक्कुले कसलाई हान्ने हो? ओजोनलाई हान्ने हो। हान्यो त्यसो भए युभी रेज त चाहिनै हाल्छ हेर। बुझ्छौ है? भेरी गुड। अब यहाँ के हुन्छ भने यो त O2 मा ब्रेक भइहाल्छ तुरुन्तै, किन O2 बडै बनाएको थियो हेर्यो। अब जेबाट बनाएको थियो त्यसमै टुक्रिन्छ हेर। अनि बाँकी के रह्यो भने अब ClO नै बाँकी रह्यो होला हेर। हेर राम्ररी त्यहाँ जोडी हेर न, अक्सिजन 3टा, अक्सिजन 2टा, अक्सिजन एउटा, टोटल 3टा अब हेर। यसमा ब्रेक हुन्छ अरे। हाम्रो ओजोन त मरिसक्यो हेर। ठिक छ? बुझ्छौ है? ध्यान देऊ। अब है छुरीमा अलि रगत लाग्यो हेर। यो भने के हो भने हेर न, छुरीमा अलि रगत लाग्छ हेर यहाँ। अब थर्ड स्टेपमा के हुन्छ भने यसले रगत पखाल्छ। अब अर्थात् के हो भने कि ClO बाट फेरि पनि क्लोरिन निकाल्छ रे यसले। यसले फेरि पनि क्लोरिन निकाल्छ। फेरि छुरी रेडी छ र। अब यहाँ फेरि पनि युभी रेज हेर। अब तिमीले भन्नु सर ब्यालेन्स भएन, गरिदिउँला हेर, गरिदिउँला हेर। के छ र? ठिक छ हैन? बुझिन्छ नि यहाँसम्म? यसबाट तिमीले के बुझ्यौ भने, के बुझ्यौ भने त ल यहाँ हेर, यो जुन क्लोरिन र अक्सिजनको कम्पाउन्ड हुन्छ, यो फेरि ब्रेक भएर फेरि क्लोरिन आइरहेछ। अब यसले गर्दा फेरि अर्को ओजोनको हत्या गर्न सक्छ। यसबाट तिमीले के बुझ्यौ भने कि एउटा क्लोरोफ्लोरोकार्बन वाला कम्पाउन्डबाट हजारौं ओजोनको डिप्लेसन अथवा ब्रेकडाउन हुन्छ। एकदम दुःखलाग्दो घटना छ अरे यो, कि एउटा छुरीले अर्को रोप्यो, छुरी पहाल्यो, फेरि छुरी हान्यो भने यहाँ छुरी रेडी भइसक्यो, यसले अर्कोलाई गरेर हान्ने मिल्छ। यसै गरी यहाँबाट सुरु, फेरि यहाँबाट फेरि यहाँबाट सुरु गर्न मिल्छ मजाले। यसरी 3टा स्टेपको हाम्रो के छ भने डिप्लेसन अफ ओजोन लेयर छ। ड्यु टु के भने क्लोरोफ्लोरोकार्बन। र क्लोरोफ्लोरोकार्बनको मेन काम के छ भने उसले क्लोरिन दिन सक्छ र यहाँ। र यो क्लोरिन पनि के हुन्छ भने फ्री रेडिकल हुन्छ। तर बुकतिर नेसेन्ट क्लोरिन छ तिम्रो कोर्स बुकमा आएर। अब नेसेन्टै हाल्ने केही छैन, तर क्लोरिन मात्रै लेखिदिएर मैले टु बी सेफ भएर। ठिक छ है? यो हाम्रो ओभरअल रियाक्सन हो। अब तिमी अझै राम्ररी पढ्न चाहन्छौ भने यो हरेक स्टेपको नाम पनि छ। नाम के छ भने यसलाई तिमी भन्छौ के भने ब्रेकडाउन अफ क्लोरोफ्लोरोकार्बन। यसलाई हामी त्यसमा के भन्छौँ भने फोटोलाइसिस, फोटोलाइसिस अफ CFC भन्छौँ होला। फोटोलाइसिस भने के हो भने इलेक्ट्रोलाइसिस भने के हो? इलेक्ट्रिसिटी पठाउने, ब्रेकडाउन गर्ने। लाइसिस भने केही ब्रेकडाउन हो हेर। हाइड्रोलाइसिस वाटर पठाउने, ब्रेकडाउन गर्ने। त्यस्तै फोटोलाइसिस लाइटको प्रेजेन्समा क्लोरोफ्लोरोकार्बन ब्रेक भयो, छुरी निकाल्यो, यसलाई तिमी के भन्छौ भने फोटोलाइसिस भन्छौ। अब यहाँ के भएको छ भने यहाँ एक्ज्याक्ट तिम्रो डिप्लेसन अफ ओजोन भएको छ अथवा डिग्रेडेसन अथवा तिम्रो ब्रेकडाउन अफ ओजोन भएको छ। यहाँ के भएको छ भने ब्रेकडाउन अफ ओजोन त तिम्रो यहाँ भएको छ अरे। बुझ्यौ? यो ब्रेकडाउन हो। अब यहाँ के भएको छ भने फेरि क्लोरिन दोहोऱ्याएर आयो, यसलाई हामी के भन्छौँ भने रिजेनेरेसन हेर, रिजेनेरेसन अफ क्लोरिन भन्छौँ। त्यसपछि यो 3टा स्टेपमा हुन्छ। ठिक छ है? फर्स्टमा के हो भने ब्रेकडाउन अफ CFC अथवा फोटोलाइसिस अफ CFC। ठिक छ? अनि त्यसपछि के हुन्छ भने ब्रेकडाउन अफ ओजोन। अब चाहिँ अनि के हुन्छ भने रिजेनेरेसन अफ क्लोरिन हेर। ठिक छ नि? कहिलेकाहीँ क्वेसनमा आइरहेको हुन्छ कि सो दैट अ सिंगल मोलिक्युल अफ क्लोरोफ्लोरोकार्बन्स क्यान डिस्ट्रोय थाउजन्ड्स अफ मोलिक्युल्स अफ ओजोन भन्छ। तिमीले के भन्ने? यो देखाउने अरे। यो त अझै बन्छ र, अर्कोलाई एट्याक गर्छ फेरि अझै बन्छ र। यो त रिजेनरेट भइरहन्छ क्या, बनिया छ। बुझ्छौ है? यसरी हाम्रो के हुन्छ त डिप्लेसन अफ ओजोन लेयर बाइ के भने क्लोरोफ्लोरोकार्बन हेर। ठिक छ है? यो बुझिहाल्यो मजाले। अब यो अर्को कम्पाउन्डले गर्दा देखाउँला अनि तिमीलाई पुरै क्लियर हुन्छ। ठिक छ? यहाँसम्म क्लियर छ? भेरी गुड। सँगै गर्नुपर्छ है। ल यहाँ हेर्दै अब थोरै हामी यसलाई चेन्ज गरौँ हेर। यहाँ हामी के गर्छौँ भने कम्पाउन्ड चेन्ज गरौँ हेर। कम्पाउन्ड चेन्ज के गरौँ त ल CF2Cl2 को देखाइदिनु। अब यहाँ 2 हाल, यहाँ 2 बनाऊ हेर, बुझिहाल्छु। अब यहाँ एउटा क्लोरिन झिक्यो भने के हुन्छ? अब एउटा झिका के हुन्छ? अब यहाँ यो त दुईटै छ, यो एउटा गायब हुन्छ र। अब ल रे, यहाँ टोटल 2टा थियो, तिम्रो एउटा झिक्यो भने के हुन्छ? अब CF2 सेम छ, Cl मात्रै हुन्छ र। अब यो सबै सेमै हो र। ल हेर त, केही गर्नुपर्छ गाह्रो छ त? केही पनि छैन र, थोरै फरक थियो र, नथिङ र, भेरी इजी। ठिक छ? यस्तो 3 स्टेप रियाक्सन तिमीले पढ्यौ भने लाइफ लङ क्लियर हुन्छ। बुझिन्छ है? यो भने के भने क्लोरोफ्लोरोकार्बनले ओजोन लेयरको डिप्लेसन गरेको हो र। ठिक छ है? ल भेरी गुड। अब हामी के पढ्ने भने कि नाइट्रोजन अक्साइडले कसरी गर्छ। ठिक छ है त? ल यहाँ हेर्दै एकछिन। अब यहाँ हेर्दै हो कि सेकेन्डमा के हुन्छ भने डिप्लेसन बाइ नाइट्रोजन अक्साइड हेर। ध्यान दिएर सुन्दै हो र कि यो रियाक्सन स्टुडेन्टले बिर्स्या किन गर्छ भने नि
यसमा अलिकति क्लियर ब्याकअप लिनुपर्छ है हामीले, ध्यान दिएर कि नाइट्रोजनको अक्साइड धेरै छ र। जस्तै फर्मुला अफ नाइट्रोजन अक्साइड भने के हो भन्ने सोध्यो भने के भन्ने हामीले, के हो र, धेरै छ र यसमा त। यो पनि फेरि के हो भने यहाँ अक्साइड छ र, अर्थात् यो पनि त्यसै फ्यामिलीकै नाम हो र। जस्तै नाइट्रोजन अक्साइड धेरै हुन्छ यहाँ है, फर्स्टमा तिम्रो N2O हुन्छ र, ठिक छ, धेरै छ है, धेरै छ। अरू के छ मतलब NO पनि हुन्छ र, अनि अझै के हुन्छ भने NO2 हुन्छ र, N2O3 हुन्छ र, N2O5 हुन्छ र, ठिक छ। अब तिमीले भन्नु सर N2O4 त हुन्छ, अफकोर्स हुन्छ, यो भने त यसकै डबल होइन र, त यही त हो र, ठिक छ, लेख्न आवश्यक छैन र, ठिक छ है, यही हुन्छ है, त्यो फेरि बुझिहाल्छौ। यसरी नर्मली यहाँ 5 पर्छ र, 1 2 3 4 5, ठिक छ। अब तिमीलाई यो मैले भन्न आवश्यक छ र, किनभने यो राम्रो सिक्वेन्स थाहा पाएको छैन भने नि अनि यो रियाक्सन बिर्सै गर्छौ क्या। तर केमिस्ट्रीमा रियाक्सन राम्ररी याद गर्नको लागि तिमीलाई थोरै ब्याकअप पनि चाहिन्छ र, अनि बल्ल बुझेर याद हुन्छ के, रटान हान्छौ त बिर्सिहाल्छौ र, द्याट्स नट द वे टु स्टडी है। अब थोरै यहाँ हेर्दै हो र, यसको पहिला रुल लेखाउँछु र म, यस्तो हुन्छ अरे लोअर नाइट्रोजन अक्साइड प्लस ओजोन हेर, यो गर्दा के आउँछ भने ध्यान दिएर हेर्दै म बुझिहाल्छु। अब हायर नाइट्रोजन अक्साइड प्लस O2 हेर, यो हाम्रो लाइफ लङ ट्रिक हो हेर, के हो भन्देऊ, लाइफ लङ ट्रिक हो र, यो कहिल्यै पनि बिर्सिनु भइरह। यो भन्न खोजेको के हो भने कि लोअर नाइट्रोजन अक्साइडले ओजोनलाई एट्याक गर्यो भने के हुन्छ भने अक्सिजन र हायर नाइट्रोजन अक्साइड बन्छ र। ओजोन मर्यो कि अक्सिजन आइहाल्छ कि तुरुन्तै, यहाँ पनि हेर न है कि ओजोन ब्रेक भएर अक्सिजन तुरुन्तै आएको थियो र, यहाँ पनि त्यही हुन्छ कि ओजोनको हत्याकाण्ड भइरहेछ, हत्याकाण्ड हुने बित्तिकै के निक्ल्यो भने यहाँ अक्सिजन निक्लिसक्यो र। अब यसले भन्न खोजेको के हो भने कि लोअर ओजोनसँग रियाक्सन गरेर के भन्छ भने हायर प्लस के भन्छ तँलाई ऊ भन्छ र, अक्सिजन बन्छ र, बुझ्छौ है। यसले भन्न खोजे के, ध्यान दिएर हेर्दै यस्तो भन्न खोजे र, सपोज यसले रियाक्सन गर्यो भने के भन्ला त यो कुनै हायर भन्ला आएर, अब यसले रियाक्सन गर्यो भने के भन्ला कि यो हायर भन्ला आएर, अब यसले रियाक्सन गर्यो भने के भन्ला कि यो भन्ला आएर, बुझ्यौ नि। रियाक्सन हेर्दै हो र यहाँ फर इक्जाम्पल कुनै एउटा लियो हेर, ल फर्स्टमा यही लिदियो हेर, ध्यान दिएर के हुन्छ यहाँ N2O हेर प्लस, अब यहाँ तिमी के गर्छौ ओजोनसँग रियाक्सन भयो, अब यो भन्दा हायर के छ भन्ला, यहाँ जाउँ हेर 2 मा हेर, यहाँ के भन्छ NO प्लस बन्नु के पर्यो भने अक्सिजन त जहिले बन्छ हेर। अब ब्यालेन्स गर्दै यहाँ नाइट्रोजन दुईटा भयो, अक्सिजन गर्न 3 + 1 4 2 + 2 4 ब्यालेन्स्ड हेर। अब अर्को ट्राई गर ल, अब यसलाई हेर त्यसै ल NO ले गर ल, अब NO प्लस O3 गर्न सक्छौ हेर। अब यहाँ के हुन्छ भने यो माथि के छ भने NO2 छ हेर, अब हुन्छ के भने NO2 हेर प्लस के भने O2 त सधैँ हुन्छ हेर, यही लेखेको छ, बुझ्छौ है। अब ध्यान दिएर हेर्दै ब्यालेन्स गर्दै हेर, n एउटा 3 1 4 2 2 4, यो त अलरेडी ब्यालेन्स्ड, ठिक छ। अब अर्को माथि जान सक्छु हेर, ल NO2 गर ल, अब हामी ओजोनसँग रियाक्सन गरौँ फर्स्टमा त, अब N2 भन्दा माथि के छ यो छ र, ल सिधै म यहाँ पनि जान सक्छु हेर, नसक्ने होइन। अब यहाँ के हुन्छ भने N2O5 बन्यो प्लस के भन्दा तँलाई O2 हेर, ब्यालेन्स गर्दै त्यसपछि यहाँ के छ भने नाइट्रोजन एउटा नाइट्रोजन दुईटा हेर, यहाँ 2 हाल कति भयो अब 2 2 4 3 7 5 2 7 सब ब्यालेन्स छ रे। यसरी के हुन्छ तँलाई नाइट्रोजनको अक्साइडले ओजोनलाई डिप्लिट गर्छ र, बुझ्यौ। र ओजोन डिप्लेसन भयो के हेर त अक्सिजन आछ रे, यहाँ पनि हेर, बुझ्छौ नि। यसरी हाम्रो के हुन्छ तँलाई ओजोनले डिप्लेसन गर। यहाँ के भन्दियो क्लोरोफ्लोरोकार्बन, हाम्रो 3 स्टेपमा देखायो र कार्बन्स, ठिक छ है। अनि यहाँ के भन नाइट्रोजन अक्साइड्स र धेरै अक्साइड्स छन् है, ध्यान देऊ। र यो तिमीले यसो पढा राम्रो हुन्छ र, ठिक छ। कुन हाल्ने होला ध्यान दिएर हेर्दै यहाँ लोअरबाट हायरमा लेखेको छु है मैले मिलाएर, ठिक छ नि। ल यसरी हाम्रो यो टपिक एकदम छोटो मिठो क्लियर कट भएर लाइफ लङ याद हुने गरी क्लियर भएर, ठिक छ है। अब केही समस्या भयो भने मलाई कमेन्टमा इन्फर्म गर, मन पर्यो कमेन्टमा इन्फर्म गर, ठिक छ। स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ, आफ्नो टाइम राम्ररी युज गर। सबैलाई नमस्कार।